So how can we design masonry wall and interior cross wall of different storage wall? So in this video we are going to mainly design the masonry wall. र आजको चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो जुन हाम्रो फिगरमा रहेको छ यो के छ त हाम्रो मेसनरीको चाहिँ यसलाई यो हाम्रो वालको क्रस सेक्सनलको देखाएको छ। सो यसले चाहिँ हामीले डिजाइन गर्नु पर्यो। अब यसमा मेन भनेको के छ त यहाँ हाम्रो यो वाल रहेको छ हैन, ब्रिकको वाल छ। अब यसले चाहिँ हामीले डिजाइन गर्नु पर्यो। डिजाइन गर्ने बेलामा हामीले के बुझ्छु भन्दाखेरि मेनली डिजाइन भनेको हामीले के बुझ्छु त डिजाइन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त यो वालको डाइमेन्सन निकाल्नु पर्यो हैन। र त्यसमा चाहिँ हामीले कुन मोटार युज गर्छौं मोटारको टाइप निकाल्नु पर्यो र त्यसको क्रसिङ स्ट्रेन्थ चाहिँ कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्यो। सो डिजाइन भन्ने बित्तिकै हामीले चाहिँ त्यो कुरा बुझ्छौं। सो यहाँ फिगरमा तपाईले हेर्न सक्नुहुन्छ यस्तो के हुन्छ तपाईले यस्तो फिगर दिन सक्छ एक्जाममा र यसले चाहिँ डिजाइन गर भनेर त्यो क्वेशन दिन सक्छ। सो यो क्वेशन चाहिँ जुन आज हामीले गर्छौं त्यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेशन छ। पोखरा युनिभर्सिटीमा लगभग चाहिँ रिपिटेडली सोधिरहेको छ। ओके, सो यो चाहिँ हाम्रो यो फिगर यस्तो दिएको हुन्छ र तपाईले चाहिँ यहाँ जस्तै अहिलेको क्वेशन के छ त हाम्रो 2 स्टोरेज बिल्डिङ छ हाम्रो हैन। सो यहाँ तपाईले हेर्दा सो यो भन्नु के हो त हाम्रो फ्लोर स्ल्याब हो, त्यसपछि यहाँ एउटा स्ल्याब छ र एउटा के छ त अर्को माथि स्ल्याब छ। सो यो भनेको के हो त हाम्रो 2 स्टोरेज वाल छ यहाँ। ठीक छ, अब यसले चाहिँ के गर्नु पर्यो त हामीले यसलाई डिजाइन गर्नु पर्यो। सो डिजाइन चाहिँ हामीले कसरी गर्दैन त त्यो चाहिँ आजको यो भिडियोमा चाहिँ हेर्न गइराखेका छौं। सो यसरी चाहिँ तपाईले हेर्नुभयो भने वलपेपर यदि छ भने तपाईसँग लगभग 5-6 पटक भन्दा पनि यो धेरै सोधिसकेको छ र एभ्री इयर चाहिँ यो डिजाइन अफ वालको चाहिँ क्वेशन आउँछ नै आउँछ मेसनरीबाट। ओके, कंक्रिटमा जुन हाम्रो मेसनरी जुन हाम्रो छुट्टै पार्ट छ त्यो मेसनरीबाट आउने भनेको न्यूमेरिकल हो र जुन न्यूमेरिकल लगभग यसबाट हेर्ने हो भने तपाईले 10 देखि 15 मार्क्सको न्यूमेरिकल चाहिँ सोध्छ यसबाट। यो क्वेशन यदि आयो भने एउटा क्वेशन मात्र 10 देखि 15 मार्क्सको चाहिँ सोध्छ। ओके, सो यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। सो आजको चाहिँ हामीले के हेर्छु भन्दा यहाँ तपाईले क्वेशन पनि म देखाउँछु। यहाँ क्वेशनमा के हुन्छ तपाईले यहाँ दिएको हुन्छ। ठीक छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ क्वेशनले के भनेको छ त डिजाइन अ इन्टेरियर क्रस वाल अफ 2 स्टोरेज वाल भनेर दिएको हुन्छ हैन। इन्टेरियर क्रस वाल दिएको छ र कतिको छ 2 स्टोरेज वाल छ। सो यसरी के हुन्छ तपाईले चाहिँ क्वेशनमा दिएको हुन्छ। सो यसमा क्वेशनमा अब दिइसकेपछि तपाईले यसलाई चाहिँ कसरी डिजाइन गर्नुहुन्छ भन्ने कुरा भयो हैन। सो यो क्वेशन भनेको तपाईको 2014 को स्प्रिङमा सोधेको छ यो क्वेशन पोखरा युनिभर्सिटीमा। त्यस्तै तपाईलाई 2015 को स्प्रिङमा पनि सोधेको छ, 2021 को फलमा सोधेको छ, 2020 को फलमा सोधेको छ। सो कति इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईले यहीँबाट थाहा पाउन सक्नुहुन्छ। सो आज चाहिँ हामीले यसलाई चाहिँ कसरी डिजाइन गर्न सक्छौं त्यो चाहिँ हेर्न गइरहेका छौं। सो क्वेशनले के दिएको छ त डिजाइन एन इन्टेरियर क्रस वाल। मैले तपाईले क्वेशन पेपरमा पनि देखाएँ हैन। क्रस वाल भनेको छ 2 स्टोरेज बिल्डिङ भनेर दिएको छ हैन। क्यारी 100 mm थिक आरसीसी स्ल्याब दिएको छ विथ 3.2 मिटर सिलिङ हाइट पनि दिएको छ। द वाल इज अनस्टिफन एन्ड इट सपोर्ट 3 मिटर वाइड स्ल्याबको विथ कति दिएको छ 3 मिटर दिएको छ। जसमा के छ त लाइभ लोड तपाईलाई दिएको छ रुफमा फ्रम रुफ 2.5 किलोमिटर पर मिटर स्क्वायर, लाइभ लोड अन फ्लोर 3 किलोमिटर पर मिटर स्क्वायर, वेट अफ 80 mm थिक टेरेस दिएको छ हैन जसको टेरेसमा 2 किलोमिटर पर मिटर स्क्वायर, वेट अफ फ्लोर फिनिश दिएको छ जसको चाहिँ के छ त 0.2 किलोमिटर पर मिटर स्क्वायर। अब यसलाई चाहिँ दिइसकेपछि अब हामीले चाहिँ डिजाइन कसरी गर्छौं यो जुन मैले तपाईलाई अघिको फिगरमा देखाएँ यो जुन हाम्रो फिगर छ हैन यसले चाहिँ हामीले डिजाइन गर्नु पर्यो। यो जुन हाम्रो वाल छ यो ब्रिक वाल यसको थिकनेस कति दिने हामीले यसमा जुन हामीले मोटार युज गर्छौं त्यो मोटार कुन ग्रेडको मोटार युज गर्ने हैन यसको चाहिँ क्रसिङ स्ट्रेन्थ कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्छ। सो डिजाइन भन्ने बित्तिकै मैले तपाईलाई भनिहाले कि हामीले डिजाइन भन्ने बित्तिकै कुन कुरामा ध्यान दिन्छौं त कि हाम्रो थिकनेस कति छ हामीले चाहिँ थिकनेस निकाल्छौं हैन। यो थिकनेस कति छ त्यो चाहिँ हामीले निकाल्छौं। मोटारको टाइप कुन हो त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ र क्रसिङ स्ट्रेन्थ अफ ब्रिक कति छ त्यो चाहिँ हामीले निकाल्छौं। ओके, सो यो निकाल्नु भन्दा अगाडि के गर्छौं त हामीले पहिले त यो यति छ भन्ने कुरा त हामीले थाहा हुँदैन। सो अब कसरी डिजाइन गर्छु त्यो चाहिँ यसमा हेर्ने छौ। सो म फर्स्ट भनेको के गर्छु भन्दा तपाईले बुझ्नको लागि यो न्यूमेरिकल डाइरेक्ट गर्नु भन्दा अगाडि म यो न्यूमेरिकल गर्नको लागि यस्ता न्यूमेरिकल तपाईसँग आयो भने एउटा न्यूमेरिकल त हुँदैन हैन। यसमा डिफरेन्ट थरीका न्यूमेरिकलहरु छन्, लगभग 5-6 टाइप्सको न्यूमेरिकल हुन्छ। सबैको मैले भिडियो ल्याउने नै छु र आज चाहिँ
बेसिक फर्स्ट भनेको हामीले बेसिक कन्सेप्टमा कुरा गर्छौँ, त्यसपछि यो न्युमेरिकलतिर जान्छौँ। ओके, सो बेसिक कन्सेप्टमा के छ भने हामीले मेनली भनेको हामीले फलो गर्नुपर्ने कतिवटा स्टेप्सहरू छ भन्ने कुरा चाहिँ हामी स्टेप्समा जान्छौँ है त। सो हामीसँग मेनली भनेको 6वटा स्टेप हुन्छ। यदि तपाईँले 6वटा स्टेप गर्न जान्नुभयो भने यो जुन हाम्रो डिजाइन छ, वालको डिजाइन, मेसनरीको डिजाइनिङ हुन्छ, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ जुनसुकै क्वेसन आए पनि। सो त्यो 6वटा स्टेप्सहरू के छ त्यसमा चाहिँ आज हामीले मेनली कुरा गर्छौँ र त्यसपछि चाहिँ यो न्युमेरिकल गर्नेछौँ हामीले। ओके, सो यसमा चाहिँ के छ भने फर्स्ट स्टेप भनेको मैले तपाईँलाई भनिसकेँ। फर्स्टमा डिजाइन भन्ने बित्तिकै हामी दिमागमा के आउनु पर्यो भन्दा कि डिजाइन भन्ने बित्तिकै हामीले के भनेको छ त कि हाम्रो थिकनेस कति हुन्छ वालको, त्यसको मोटार टाइप कति के हुन्छ, त्यसको क्रसिङ स्ट्रेन्थ के हुन्छ भन्ने कुरा हाम्रो दिमागमा आउनु पर्यो। ओके, त यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त हामीले एज्युम गर्नुपर्ने हुन्छ। सो यो न्युमेरिकल गर्नुभन्दा अगाडि मैले तपाईँलाई भनिसकेँ कि म यसमा चाहिँ के बेसिक कुराहरू भन्छु। फर्स्ट कुरा तपाईँले यो बुझ्नु पर्यो। ओके, त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दा अब एज्युम गर्नुपर्ने हुन्छ हामीले। ठिक छ, गिभन कुराहरू देखिसकेपछि हामीले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के एज्युम गर्ने त हैन, त्यो कुरा चाहिँ अब तपाईँले चाहिँ हेर्नु पर्यो। हामीले चाहिँ त्यो एज्युम गर्दा मेनली भनेको के एज्युम गर्छु भन्दाखेरि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ। फर्स्टमा मैले यहाँ नम्बर पनि त्यही भएर यहाँ राखिदिइसकेको छु। यहाँ फर्स्ट नम्बर भनेको फर्स्ट स्टेप। फर्स्ट स्टेपमा तपाईँले के गर्नु पर्यो भन्दा फर्स्ट स्टेपमा हामीले के गर्छु भन्दा एज्युम गर्छु। ठिक छ, एज्युम गर्ने बेलामा चाहिँ हामीले के एज्युम गर्छु भन्दाखेरि कि जुन हाम्रो यो जुन मेसनरी वाल डिजाइन गर्न हामीलाई भनेको छ त्यसको साइज अफ ब्रिक हामीले कति गर्छु एज्युम गर्छु त 230, 115 र 57 चाहिँ हामीले यो डिजाइन गर्छौँ, हामीले एज्युम गर्छौँ। ठिक छ, त्यसपछि यति गरिसकेपछि हामीले के गर्छौँ भने लेन्थ अफ वालको लेन्थ कति हामीले एज्युम गर्छौँ त 1 मिटर एज्युम गर्छौँ। वाल थिकनेस चाहिँ कति एज्युम गर्छौँ त 110 mm एज्युम गर्छौँ। क्रसिङ स्ट्रेन्थ अफ ब्रिक मानौँ मैले कति एज्युम गरेँ त 12.5 MPa एज्युम गरेँ मेगापास्कल हैन। सो यदि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा जुन 12.5 छ नि तपाईँले 10 पनि मान्न सक्नुहुन्छ हैन। यो त एज्युम गर्ने त हो हैन। सो तपाईँले चाहिँ एज्युम गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। ओके, सो मैले यति चाहिँ एज्युम गरेँ। सो तपाईँले पनि यही डाटाहरू एज्युम गर्नु होला। यो भ्यालुहरू चाहिँ तपाईँले आफ्नो अनुसारको राख्न सक्नुहुन्छ हैन, अलिकति चेन्ज गर्न सक्नुहुन्छ। सो फर्स्ट स्टेपमा हामीले चाहिँ त्यो कुरा गर्छौँ। सो त्यसपछि चाहिँ हामीले के गर्छौँ भने हाम्रो सेकेन्ड स्टेप आउँछ। सेकेन्ड स्टेपमा के हुन्छ भन्दा हामीले लोड क्याल्कुलेसन गर्छौँ। सेकेन्ड स्टेपमा के गर्छौँ त हामीले लोड क्याल्कुलेसन गर्छौँ। यहाँ मैले सेकेन्ड स्टेप भनेर राखिसकेको छु। सेकेन्ड स्टेपमा हामीले लोड कसरी क्याल्कुलेट गर्छौँ त मैले क्वेसनमा अघि तपाईँले देखाइसकेँ के हुनसक्छ लोड भनेको फर्स्ट भनेको हामीसँग रुफमा आउन सक्छ हैन। सो रुफको चाहिँ हामीले लोड क्याल्कुलेट गर्छौँ। त्यस्तै हामीसँग के हुन्छ त फ्लोरमा लोड हुन्छ हैन। सो फ्लोरमा चाहिँ हामी लोड क्याल्कुलेट गर्छौँ। ओके, सो यो फ्लोरमा क्याल्कुलेट गरिसकेपछि हामी के गर्छौँ त्यसपछि वालको हामीले लोड क्याल्कुलेट गर्छौँ। मेसनरी वाल जुन हाम्रो हुन्छ त्यसमा चाहिँ हाम्रो कति लोड छ त त्यो चाहिँ हामीले क्याल्कुलेट गर्छौँ। ओके, सो यसरी चाहिँ हामीले क्याल्कुलेट गरिसकेपछि हाम्रो के हुन्छ त लोडको पनि हामी सबै क्याल्कुलेट गर्छौँ। र यसरी सब क्याल्कुलेट गरिसकेपछि जुन हामीले अघि जुन क्याल्कुलेट गऱ्यौँ नि के क्याल्कुलेट गऱ्यौँ त हामीले फर्स्ट भनेको रुफको क्याल्कुलेट गऱ्यौँ, त्यसपछि फ्लोरको लोड क्याल्कुलेट गऱ्यौँ र मेसनरीको लोड क्याल्कुलेट गऱ्यौँ। सो यसरी चाहिँ के गर्छौँ टोटल लोड निकाल्छौँ तिनटैलाई सम गरेर। ठिक छ, सो थर्ड स्टेपमा हाम्रो चाहिँ के भयो त सेकेन्ड स्टेप थियो यो लोड क्याल्कुलेसनको हैन। सो हामीले के गर्यौँ त लोड चाहिँ क्याल्कुलेसन गऱ्यौँ। सो त्यसपछिको जुन हाम्रो स्टेप भनेको के छ त थर्ड स्टेप छ। ओके, सो यहाँ सो यसरी चाहिँ हामीले के गर्छौँ भने अब चाहिँ हामीले लोड क्याल्कुलेट गर्छौँ। यो मैले अघि तपाईँलाई भनिसकेँ कि टोटल लोड हामीले के गर्छौँ त जुन रुफको प्लस फ्लोरको प्लस मेसनरी वालको तिनटालाई जुन हामीले वेट निकालेको हुन्छौँ त्यो सबैको चाहिँ लोड जुन हुन्छ त्यो लोडलाई एड गरेर के गर्छौँ टोटल लोड निकाल्छौँ। सो यसपछि के भयो त हाम्रो सेकेन्ड स्टेप कम्प्लिट हुन्छ। त्यसपछि हामीले थर्ड स्टेपमा जान्छौँ। थर्ड स्टेपमा के हुन्छ भने हामीले एक्चुअल कम्प्रेसिभ स्ट्रेस चाहिँ निकाल्नुपर्ने हुन्छ। सो एक्चुअल कम्प्रेसिभ स्ट्रेस इक्वल टु के हुन्छ लोड बाई एरिया हुन्छ
ओके, लोड बाई एरिया हुन्छ, लोड हामीसँग निकालेका हुन्छौँ हामीले र एरिया पनि निकालेका हुन्छौँ। लोड बाई एरिया गरिसकेपछि के हुन्छ त हाम्रो एक्चुअल कम्प्रेसिभ स्ट्रेस हुन्छ। यो भनेको के हो त हाम्रो थर्ड स्टेप हो। ओके, सो थर्ड स्टेपमा चाहिँ हामीले यो चाहिँ मेन कुरा भनेको गर्छौँ हामीले। ओके, सो थर्ड स्टेप पछि हामीले के जान्छौँ त फोर्थ स्टेपमा जान्छौँ। फोर्थ स्टेपमा हामीले चाहिँ मेन भनेको के गर्छौँ त फोर्थ स्टेपमा पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति हो। थर्ड स्टेजमा हामीले के निकालेका थियो भन्दाखेरि थर्ड स्टेपमा एक्चुअल कम्प्रेसिभ स्ट्रेस निकालेका थियो। त्यसपछि फोर्थ स्टेपमा के निकाल्छौँ त हामीले पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस चाहिँ निकाल्छौँ। पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस हाम्रो कति हुन्छ त्यो हामीले निकाल्छौँ। ठिक छ, यो दुईवटा निकालिसकेपछि हामीले यो दुईटैले चाहिँ के गर्छौँ त यो जुन हाम्रो एक्चुअल कम्प्रेसिभ स्ट्रेस छ त्यसलाई र पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस छ यो दुईटैलाई हामीले कम्पेयर गर्छौँ। सो फिफ्थमा म अब जान्छु हैन। सो अब अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु होला कि पर्मिसिबल कम्प्रेसिभ स्टिलको जुन हाम्रो फर्मुला नै हुन्छ, जुन हाम्रो कोडले दिएको छ, मेसनरीको कोडले दिएको छ, त्यो चाहिँ के हो त एफबी इन्टु केएस इन्टु केए इन्टु केपी हो। यो चाहिँ तपाईँले बुझ्नु होला र यसमा चाहिँ के छ भन्ने कुरा तपाईँले यो यसरी बुझ्दा हुन्छ। यो एफबी भनेको के हो त बेसिक कम्प्रेसिभ स्ट्रेस हो, केएस भनेको के हो त स्ट्रेस रिडक्सन फ्याक्टर हो, केए भनेको के हो त एरिया रिडक्सन फ्याक्टर हो र केपी भनेको के हो त सेप मोडिफिकेसन फ्याक्टर हो। ओके, सो केएस र के भनेको रिडक्सन फ्याक्टर हो र केपी भनेको के हो त मोडिफिकेसन फ्याक्टर हो। यो चाहिँ तपाईँले बुझ्नु होला। अहिलेलाई जस्ट चाहिँ फर्मुला तपाईँ बुझिराख्नु र स्टेप चाहिँ सम्झिराख्नु होला। ठिक छ, र एउटा नोटमा तपाईँले यो चाहिँ कुन कुन स्टेपहरू छ यसमा चाहिँ के फर्मुलाहरू हामीले युज गर्छौँ त्यो चाहिँ लेखेर तपाईँले एउटा नोट बनाउनु होला ताकि तपाईँलाई न्युमेरिकल गर्न सजिलो होस्। ठिक छ, मैले न्युमेरिकल भन्दा तपाईँले चाहिँ कन्फ्युजन नहोस्, त्यही भएर यो चाहिँ तपाईँले स्टेप्सहरू बनाउनु होला। ठिक छ, सो अब हामीलाई यदि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस निकाल्नु पर्यो भने हामीले के गर्छौँ त यो एफबीको भ्यालु चाहियो, यो केएसको भ्यालु चाहियो, केएको भ्यालु चाहियो र केपीको भ्यालु चाहियो हैन। सो यो भ्यालु चाहिँ कसरी निकाल्छौँ हामीले न्युमेरिकल गर्ने बेलामा नै हेर्छौँ। ओके, सो यति गरिसकेपछि अब हाम्रो के हुन्छ त यो एक्चुअल कम्प्रेसिभ स्ट्रेस हामीले निकालिसकेका हुन्छौँ र पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस चाहिँ निकालिसकेका हुन्छौँ। यो दुईटाको भ्यालु हामीसँग हुन्छ। ठिक छ, त्यसपछि के हुन्छ त हाम्रो फोर्थ स्टेप पनि कम्प्लिट हुन्छ। अब हामी जान्छौँ फिफ्थ स्टेपमा। फिफ्थ स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले फिफ्थ स्टेपमा के गर्छौँ त पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको जुन भ्यालु आएको हुन्छ नि अघि हामीसँग त्यो भ्यालुले चाहिँ हामीले के गर्छौँ त कम्पेयर गर्छौँ। हाम्रो यो भ्यालु छ, यो भ्यालु के हो त कम्प्रेसिभ स्ट्रेस मानौँ हाम्रो कति आयो त 1.06 आयो। त एक्चुअल कम्प्रेसिभ स्ट्रेस चाहिँ कति आयो त 0.474 आयो हैन। अब यो दुईटा भ्यालु आयो भने यो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु हामीसँग जहिले दिन बढी हुन्छ र एक्चुअल जुन भ्यालु छ त्यो एक्चुअल भ्यालु के हुनु पर्यो त पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको स्ट्रेस भ्यालुको रेन्जमा पर्नु पर्यो। जस्तै कि अहिले के भयो त हाम्रो एक्चुअल कम्प्रेसिभ स्ट्रेस मानौँ तपाईँको 0.47 आयो, 474 आयो हैन, र तपाईँको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस 1.06 आयो। भन्नुको मतलब के भयो त तपाईँको एक्चुअल कम्प्रेसिभ जुन स्ट्रेस आयो 0.474 यो के छ त यो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको अन्डरमा पर्छ नि त। भन्नुको मतलब के छ त एफसियु भन्दा यो जुन एक्चुअल भ्यालु छ त्यो चाहिँ कम छ। त्यही भएर के गर्ने भयो त यो चाहिँ हाम्रो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको अन्डरमा पर्ने भयो। मतलब के भयो त यसले जुन क्राइटेरिया छ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेसको क्राइटेरिया फुलफिल गर्ने भयो। त्यही भएर के भयो त यहाँ हाम्रो ओके भयो हैन। सो सिम्पली तपाईँले के बुझ्नु भन्दाखेरि यो जुन हाम्रो एक्चुअल कम्प्रेसिभ स्ट्रेस हुन्छ नि त्यसको भ्यालु चाहिँ कम हुनुपर्छ पर्मिसिबल भन्दा। तपाईँले यति बुझ्नु होला। यो जुन हाम्रो पर्मिसिबल भ्यालु छ पर्मिसिबल भ्यालु जहिले नि बढी हुनु पर्यो र एक्चुअल भ्यालु जहिले नि कम यदि आयो भने हाम्रो डिजाइन गरेको वाल के हुन्छ त हामीले डिजाइन गरेको र एज्युम गरेका भ्यालुहरू चाहिँ करेक्ट हुन्छ र हाम्रो डिजाइन चाहिँ करेक्ट हुन्छ। सो यति तपाईँले यो 5वटा स्टेप्सहरू तपाईँले बुझ्नुभयो र यो 5वटा तपाईँले स्टेप्स चाहिँ फलो गर्न जान्नुभयो भने तपाईँले चाहिँ मेसनरी वालको डिजाइन सम्बन्धी आयो भने न्युमेरिकलहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। ओके, सो अब तपाईँलाई बुझ्नको लागि म एउटा न्युमेरिकल गर्छु जो चाहिँ अति नै इम्पोर्टेन्ट रहेको छ र यो भिडियो चाहिँ लामो हुन्छ। त्यही भएर हामीले के गर्छौँ त यसमा चाहिँ बेसिक कन्सेप्ट बुझ्यो र नेक्स्ट स्टेपमा त्यो स्टेप्सहरूलाई हामीले कसरी फलो गर्छौँ र त्यो स्टेप्सहरूलाई फलो गर्दै हामीले चाहिँ न्युमेरिकल गर्छौँ। ठिक छ, त्यो न्युमेरिकलको लागि तपाईँ चाहिँ रेडी हुनु होला र तपाईँसँग कोड छ भने कोड चाहिँ लिएर बस्नु होला। जुन हाम्रो कङ्क्रिटको कोड रहेको छ हैन, तपाईँलाई कङ्क्रिट एन्ड मेसनरीको कोड होला यस्तो जुन चाहिँ के छ त आइएस
1905 1987 को रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के छ त कोड एन्ड चार्ट रिक्वायर्ड फर कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर, जुन चाहिँ के छ त IS 1905 बाट रहेको छ। र अहिले मसँग चाहिँ यो पोखरा युनिभर्सिटीको रहेको छ। यहाँ तपाईँसँग कङ्क्रिटको जेसुकै भयो नि तपाईँले चाहिँ लिएर बस्नु होला, ताकि चाहिँ हामीले न्युमेरिकल गर्ने बेलामा यसबाट कसरी युज गर्छौँ र यसबाट डाटाहरू चाहिँ हामीले कसरी लिन्छौँ त्यो चाहिँ तपाईँले सिक्दै जानुहुन्छ। ओके, सो यो भिडियोमा चाहिँ यति। न्युमेरिकल चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ। सो तपाईँले मिस नगरिकन नेक्स्ट भिडियो चाहिँ हेर्नु होला। र यसरी चाहिँ हामीले न्युमेरिकल लगभग 5-6 टाइप्सको न्युमेरिकल गर्नेछौँ, जसमा चाहिँ 10-12वटा भन्दा पनि बढी न्युमेरिकल हुनेछ हाम्रो। सो यो चाहिँ अति नै मोस्ट इम्पोर्टेन्ट हुनेछ, त्यही भएर तपाईँले चाहिँ मिस नगर्नु होला। र यो चाहिँ रिपिटेडली इक्जाममा चाहिँ सोधिरहेको छ। ओके, सो तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, र कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यस्ता अन्य हाम्रो सिभिल इन्जिनियरिङका सिलेबससँग रिलेटेड वर्ल्ड क्वेसनहरू र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू कन्सेप्टहरूको भिडियो मैले डिस्क्रिप्सन बक्समा प्लेलिस्टमा बनाएर लिङ्क राखिदिइसकेको छु। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ भिडियोहरू हेर्नु होला। सो थ्याङ्क यू भेरी मच, सी यू इन नेक्स्ट भिडियो।